प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल चिकित्सक संघको दोस्रो राष्ट्रिय शिखर स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री देउवाले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको बताएका छन्। उनले सबैको समन्वयबाट COVID-19 र डेंगूलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास व्यक्त गरेका छन्। वास्तवमा COVID-19 र डेंगूबाट आगामी गर्न भएका सम्पूर्ण राज्यहरूको हार्दिक श्रद्धाञ्जली साथै रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभ काम गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। प्रधानमन्त्री देउवाले सरकारले सुरुदेखि नै जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण पालना खोप लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति वितरण र COVID-19 र डेंगी रोगबाट बिरामीको उपचार र व्यवस्थापनमा जोड़ दिँदै आइरहेको बताएका छन्। उनले कोरोना महामारीबाट पूर्ण मुक्त हुन नपाउँदै पुनः डेंगी रोगबाट पीड़ित हुन पुगेको भन्दै कोरोना र डेंगीबाट निधन भएका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री देउवाले विज्ञहरूको छलफल परामर्श र नीतिगत सुधारका विषयलाई सरकारले प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। उनले डेंगीलाई नियन्त्रणमा ल्याउन सबैले एकपटक एकजुट भएर काम गर्न आवश्यक रहेको बताएका छन्।